गुड मर्निङ सबैलाई नमस्ते नमस्ते गुड मर्निङ नमस्ते नमस्ते। हामी डिमान्ड पुलिङ फ्यासन हेरिरहेका थियौँ। मागद्वारा प्रेरित मागद्वारा प्रेरित मुद्रास्फीति यसमा थियो कन्टिन्यू है। जो यसमा हामी थियो द कजेज अफ डिमान्ड पुलिङ फ्यासनका कारणहरू। नमस्ते मागद्वारा मिस प्रेरितका कारणहरू मिस कजेज कन्टिन्यू है हाम्रो कजेज अफ डिमान्ड पुलिङ फ्यासन कजेज अफ डिमान्ड पुलिङ फ्यासन मागद्वारा प्रेरित मुद्रास्फीतिका कारणहरू। मागद्वारा प्रेरित मुद्रास्फीतिका कारणहरू। आज हामी यसमा जान्छौँ है। यो कन्टिन्यू हाम्रो हिजो क्लास मर्निङ सबैलाई नमस्ते भाइ बहिनीहरू नमस्ते। नम्बर ए मा है कर दरमा कटौती। कटौती भयो भने हेर्नुहोस् है, कटौती करमा कमी आयो भने, ट्याक्स रेट घट्यो भने है, करको दरमा कटौती भयो भने कर घट्ने बित्तिकै के भइदिन्छ भने ट्याक्स रेट घट्यो भने हाम्रो डिस्पोजेबल इन्कम बढ्छ र प्रत्येक व्यक्तिको डिमान्ड बढ्छ। व्यक्तिको डिमान्ड बढ्दै गयो भने कुल डिमान्ड बढ्छ र एग्रिगेट डिमान्ड बढ्छ। एग्रिगेट डिमान्ड बढ्यो भने मूल्य बढ्छ है। के भन्यो, टी भनेको ट्याक्स हो, कर हो, ट्याक्स रेट, अनि कर दर हो। यो करको दर, ट्याक्स रेट, कर दर। त वाइडी भनेको खर्च गर्ने योग्य आय, करको दर। अनि सिडी भनेको उपभोग खर्च, उपभोग खर्च। अनि एडी भनेको कुल माग र पी भनेको प्राइस भयो। पी भनेको प्राइस, मूल्य। करको दरमा कटौती भयो, कर कम भयो भने सरकारले करको दर कटौती गर्ने बित्तिकै खर्च गर्ने इन्कम लेभल बढ्छ हाम्रो। कर कम हुने बित्तिकै र मेरो इन्कम, तपाईको इन्कम, अर्को इन्कम बढ्दै गयो भने प्रत्येक व्यक्तिको डिमान्ड बढ्छ है। प्रत्येक व्यक्तिको इन्कम बढ्छ अनि कुल माग बढ्छ र त्यसले गर्दा मूल्य बढ्छ। त्यो कारणले गर्दाखेरि मूल्य बढ्छ है, एक नम्बरमा। अनि 2 मा हेर्नुहोस्, अनि सरकारी खर्चमा वृद्धि। सरकारले खर्च वृद्धि गर्यो भने है, सरकारी खर्चमा वृद्धि हेर्नुहोस्, गभर्नमेन्ट एक्सपेन्डिचर है। सरकारले खर्च बढाउने हो भने तपाईँ हाम्रो इन्कम लेभल हाई हुन्छ। इन्कम लेभल हाई भयो भने कन्जम्सन डिमान्ड हाई, यसले गर्दा एग्रिगेट डिमान्ड हाई हुन्छ र मूल्य बढ्छ है, प्राइस लेभल बढ्छ। डिमान्ड पुलिङ फ्यासनका कारणहरू है। डिमान्ड पुलिङ फ्यासनका कारणहरू मागद्वारा प्रेरित मुद्रास्फीति
सरकारी खर्च, जी भनेको गभर्नमेन्ट एक्सपेन्डिचर, जी भनेको गभर्नमेन्ट एक्सपेन्डिचर, सरकारी खर्चमा वृद्धि भयो, सरकारी खर्चमा वृद्धि भयो भने अथवा बजेट डेफिसिट बजेट आयो भने भएको सरकारी खर्चको कारणले गर्दा पब्लिकको इन्कम लेभल बढ्छ, एकजना व्यक्तिको डिमान्ड बढ्छ, एकजना व्यक्ति भन्ने बित्तिकै धेरै व्यक्तिको एग्रिगेट डिमान्ड बढ्छ, प्राइस लेभल बढ्छ। अर्को तेस्रो नम्बरमा मुद्राको सप्लाई आपूर्ति वृद्धि भयो भने, मुद्राको सप्लाई, मुद्रा आपूर्तिमा वृद्धि, मुद्रा आपूर्तिमा वृद्धि भयो भने, वृद्धि अथवा मनी सप्लाई धेरै भयो भने हाम्रो इन्कम लेभल बढ्छ, इन्कम लेभल बढ्यो भने कन्जम्सन डिमान्ड आयो हुन्छ र यसले गर्दा एग्रिगेट डिमान्ड बढ्छ र प्राइस बढाउँछ। हेर्नुहोस् है, कजेज अफ डिमान्ड पुल इन्फ्लेसनका कारणहरू, करको दरमा कटौती भयो भने, अनि सरकारी खर्चमा वृद्धि भयो भने, मुद्राको आपूर्तिमा वृद्धि भयो भने, अनि चारमा चाहिँ होमा अर्को जनसङ्ख्या वृद्धि भयो भने, जनसङ्ख्यामा वृद्धि, हेर्नुहोस् पपुलेसनमा वृद्धि भयो भने, पपुलेसनमा वृद्धि भयो भने, जनसङ्ख्यामा पपुलेसन इन्क्रिज भयो भने यसले गर्दा एग्रिगेट डिमान्ड बढ्छ र बढेको एग्रिगेट डिमान्डले मूल्य बढाउँछ। डिमान्ड पुल इन्फ्लेसनका कारणहरू है, मागद्वारा प्रेरित मुद्रास्फीति, मागद्वारा प्रेरित मुद्रास्फीति, मागद्वारा प्रेरित मुद्रास्फीति भयो। ट्याक्स रेट कम भयो भने, एक सरकारले खर्चमा धेरै खर्च गर्यो भने डेफिसिट बजेट, हेर्नुहोस् सरप्लस बजेट एन्ड डेफिसिट बजेटमा बजारमा मुद्राको आपूर्ति धेरै भयो भने, जनसङ्ख्यामा वृद्धि भयो भने डिमान्ड पुल इन्फ्लेसन हुन्छ, मागद्वारा प्रेरित मुद्रास्फीति भन्छ है। यी कारणले गर्दाखेरि इन्फ्लेसन रेटमा वृद्धि हुन्छ, यी कारणले गर्दाखेरि मुद्रास्फीति मतलब मूल्य इन्फ्लेसन रेट बढ्छ है। यी कारणले गर्दाखेरि अब यसैलाई इङ्ग्लिसमा डिमान्ड पुल इन्फ्लेसन, डिमान्ड पुल इन्फ्लेसन is according to Keynes, economy is based on less than full employment of resources. According to Keynes, economy is based on, English भाइ, according to Keynes, economy is based on less than full employment of resources. किन्सको भ्यूमा, किन्सको विचारमा अर्थतन्त्र अपूर्ण रोजगारीको अवस्थामा रहन्छ र इन्क्रिज इन एग्रिगेट डिमान्ड, हिजो नेपाली लेखा छ हेर्नुहोस्, इन्क्रिज इन एग्रिगेट डिमान्ड अनि leads to increase in price अनि profit, investment, price, profit, investment, output and employment is called है। किन्सको विचारमा, किन्सको भ्यूमा कुनै पनि अर्थतन्त्र इकोनोमी बेस्ड अन लेस देन फुल इम्प्लोयमेन्ट रिसोर्स, हिजो लेखा चाहिँ नेपालीमा किन्सको विचारमा अर्थतन्त्र अपूर्ण रोजगारीको अवस्थामा रहेको हुन्छ र अपूर्ण रोजगारीको अवस्थामा रहँदा कुल मागमा भयो इन्क्रिज इन एग्रिगेट डिमान्ड, कुल मागमा भएको वृद्धिले इन्क्रिज इन एग्रिगेट डिमान्ड लिड्स टु इन्क्रिज इन प्राइस, मूल्य बढ्छ अनि अलिअलि प्रॉफिट नाफा बढ्न थाल्छ, नाफा बढ्यो भने इन्भेस्टर लगानी गर्छ, उत्पादन बढ्छ, रोजगारी सृजना हुन्छ। यस्तोलाई के भन्छ भने कल्ड सेमी इन्फ्लेसन और यसैलाई
growth promoting factors, growth promoting factors, growth promoting factors, semi-inflation or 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 growth promoting factors है। एमएस भनेको मनी सप्लाई, मुद्राको आपूर्ति, मनी सप्लाई भन्ने हेडिङमै गरेको छ है, मनी सप्लाई। अनि त्यस्तै गरेर के भन्यो भने इकोनोमी लेस देन फुल इम्प्लोइमेन्ट हुँदाखेरि एग्रिगेट डिमान्डमा वृद्धि भयो, त्यसले गर्दा प्राइसमा बढ्यो, प्राइस बढ्ने बित्तिकै प्रफिट बढ्न थाल्छ, रिइन्भेस्टमेन्ट पुनः लगानी हुन्छ, त्यसले इन्कम लेभल उत्पादन बढ्यो र एन रोजगारीको सृजना भयो। यसलाई के भनिन्छ भने हामीले ग्रोथ लिडिङ फ्याक्टर्स, सेमी इन्फ्लेसन, यो नै हो की पोइन्ट। हेर्नुहोस् की पोइन्ट यही नै हेर्नुहोस् है, यो याद गर्नुपर्छ की पोइन्ट। अर्थात् यसलाई ग्रोथ प्रमोटिङ फ्याक्टर्स, ग्रोथ प्रमोटिङ लिडिङ फ्याक्टर्स, ग्रोथ प्रमोटिङ फ्याक्टर्स और यसैलाई और सेमी इन्फ्लेसन भनिन्छ भने सेमी इन्फ्लेसन, सेमी इन्फ्लेसन, ग्रोथ प्रमोटिङ सेमी इन्फ्लेसन। अनि के भयो हाम्रो एडी मिन्स एग्रिगेट डिमान्ड, एग्रिगेट डिमान्ड, डिमान्ड अनि पी भनेको प्राइस भइहाल्यो, प्राइस। अनि आई मिन्स इन्भेस्टमेन्ट लगानी, इन्भेस्टमेन्ट रिइन्भेस्टमेन्ट, वाई आउटपुट भयो, आउटपुट और इन्कम, एन मिन्स इम्प्लोइमेन्ट, एन मिन्स इम्प्लोइमेन्ट उत्पादन भयो। यस्तो इन्फ्लेसन रेटलाई हामी के भन्छौँ भने है, यस्तोलाई के भनिन्छ भने हाम्रो सेमी इन्फ्लेसन भनिन्छ है। यस्तोलाई के भन्छ हामी सेमी इन्फ्लेसन भनिन्छ, यस्तोलाई सेमी इन्फ्लेसन भनिन्छ है। इकोनोमी लेस देन फुल इम्प्लोइमेन्ट हुँदाखेरि कुल मागमा एग्रिगेट डिमान्ड, डिमान्डमा वृद्धि भयो भने प्राइस बढ्छ, अनि प्रफिट हाई हुन्छ, प्रफिट बढ्यो भने लगानी बढ्छ, उत्पादन बढ्छ, रोजगारी। यस्तो बेला के हदसम्म इन्फ्लेसन चाहिँ इकोनोमीको लागि कन्सिडरेबल हो भन्ने, यसको लागि इन्फ्लेसन इज कन्सिडरेबल फर इकोनोमीको लागि के हदसम्म इन्फ्लेसन अर्थतन्त्रको लागि राम्रो हो भन्ने। नमस्ते नमस्ते नमस्ते। लेस देन फुल इम्प्लोइमेन्ट हुँदाखेरि तर के भन्यो हाइवर मिस, तर किन्सले के भन्छ भने हाइवर इन्क्रिज इन एग्रिगेट डिमान्ड, हाइवर इन्क्रिज इन एग्रिगेट डिमान्ड कन्टिन्यू यसैमा हाइवर इज इन्क्रिज इन aggregate demand, aggregate demand beyond full employment of resources only increases price, अनि while no change in employment and output is termed as inflation भन्नुस्। किन्सको भ्यूमा है, हिजो नै नेपालीमा भनिसकेका छौँ, किन्सको भ्यूमा है, किन्सको भ्यूमा है, किन्सको विचारमा, किन्सको भ्यूमा के भइदियो भने यो त लेस देन फुल इम्प्लोइमेन्ट हुँदाखेरि थियो भने इकोनोमी फुल इम्प्लोइमेन्ट भइसकेपछि के भयो भने हेर्नुहोस् कुल मागमा एग्रिगेट डिमान्डमा वृद्धि भयो र एग्रिगेट डिमान्डमा भएको वृद्धिले केवल मूल्य मात्र बढाउँछ र रोजगार उत्पादनमा कुनै पनि परिवर्तन हुँदैन, रोजगारीमा कुनै पनि परिवर्तन। यसलाई के भनिन्छ भने सेमी इन्फ्लेसन भनिन्छ, यसलाई चाहिँ के भनिन्छ हाम्रो सेमी इन्फ्लेसन भनिन्छ। आयकर ठिक छ, आयकर
पिताजी है आयकरमा कमी आयो भनेको है आयकरमा कमी आयो भने त्यसले गर्दा आम्दानी चाहिँ के हुन्छ हाम्रो बढ्छ भने आयकर सरकारले ट्याक्स कम गरिदियो भने डिस्पोजल इन्कम बढ्छ है खर्च गर्ने लायकको इन्कम बढ्छ तपाईँको इन्कम लेभल 40,000 छ ट्याक्स 1% तिर्नु भएको छ भने अनि अब 0.5% मात्र भयो भने के भयो तपाईँको हातमा कति हुने भयो त खर्च 1% तिर्नु भएको थियो कम तिर्नु भयो भने तपाईँ हातमा डिस्पोजल इन्कम बढ्यो खर्च गर्न लायकको इन्कम बढ्यो भने तपाईँको बढ्यो मेरो बढ्यो अर्कोको बढ्यो भने तपाईँको डिमान्ड बढ्यो मेरो डिमान्ड बढ्यो अर्कोको डिमान्ड बढ्दा बढ्दा कुल मागमा बढ्छ कुल मागमा वृद्धि भयो भने त्यसले गर्दा के हुन्छ प्राइस लेभल बढाउँछ है अब गभर्मेन्ट ट्याक्स पनि हाउ भने सरकारी खर्च भने के हुन्छ हाउ भन्ने सरकारले बजेट खर्च गर्यो भने हाउ भन्ने हुन्छ र सरकारले बजेट के गर्यो भने करेन्ट एक्सपेन्डिचर क्यापिटल एक्सपेन्डिचर सरकारले खर्च गर्यो ठाउँ ठाउँ लगानी गर्ने के हुन्छ सरकारले बजेट चाहिँ के त डेफिसिट बजेट ल्याएर 15 खरब 16 खरब 14 खरब 12 खरबको बजेट ल्याएर के हुन्छ ठाउँ ठाउँ तपाईँ गाउँमा पुल पहिरो बनायो भने के हुन्छ तपाईँ हाम्रो खल्दै पैसा जाँदैन अलिक सरकारले खर्च बढाउनु भने तलब बढायो स्यालेरी बढायो अर्को सरकारले खर्च भने तलब बढायो स्यालेरी बढ्यो भने पनि त डिमान्ड बढ्छ एक अर्को सरकारी खर्च भने के भयो त ठाउँ ठाउँ पुल पहिरो तपाईँ बनायो खर्च गर्यो हेर्नुहोस् सरकारले चाहिँ कर्मचारी भत्ता स्यालेरी बढिदियो भने के हुन्छ सरकारी खर्च बढेको हेर्नु सरकारी खर्च बढ्यो भने के हुन्छ तपाईँ इन्कम लेभल हाई हुन्छ र अनि डिमान्ड बढ्छ एग्रिगेट डिमान्ड बढ्छ है यो यिनीहरू भयो है र एग्रिगेट डिमान्ड कुल भ्यू चाहिँ किन्सको भ्यूमा इकोनोमी और अर्थतन्त्र लेस देन फुल इम्प्लोइमेन्ट अफ रिसोर्सेसको कन्डिसनमा र लेस देन फुल इम्प्लोइमेन्ट हुँदाखेरि यदि मूल्य बढ्नु इकोनोमिकलाई राम्रै हो भन्ने भयो भने तर फुल इम्प्लोइमेन्ट पछि फेरि पूर्ण रोजगारीको अवस्था पछि यदि कुल मागमा वृद्धि भयो भने बढेको कुल मागमा वृद्धि भएले चाहिँ केमा मूल्य मात्र बढ्छ र उत्पादन रोजगारी कुनै पनि सृजना हुँदैन यो चाहिँ किन्सियनको भ्यूमा किन्सको भ्यूमा है किन्सले डिफाइन अर्थात् डिमान्ड पुल इन्फ्लेसन लाई के भने जाँडो डिमान्ड पुल इन्फ्लेसन यसलाई के भने डिमान्ड पुल इन्फ्लेसन मागद्वारा प्रेरित मुद्रास्फीति र किन्सको भ्यूमा अर्थात् एडी इज इक्वल टु और जीडीपी इज इक्वल टु सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम यो कम्पोनेन्टहरु भयो यो चाहिँ जीडीपी कम्पोनेन्टहरु भयो र यसमा कजेज अफ डिमान्ड पुल इन्फ्लेसन कजेज डिमान्ड नम्बर 1 मा डिक्रिज इन टैक्स रेट सरकारले ट्याक्स रेट घटाउने हो भने ट्याक्स कम गर्ने हो ट्याक्स रेट कम गरिदिने हो भने डिस्पोजल इन्कम बढ्छ यसले गर्दा प्रत्येक व्यक्तिको कन्जम्सन डिमान्ड हाई हुन्छ अनि एग्रिगेट डिमान्ड बढ्छ र यसले प्राइस बढाउँछ डिमान्ड पुल इन्फ्लेसन भन्छ है अरु त मैले अलरेडी स्टेट गरिसकेको वाइ डी भनेको डिस्पोजेबल इन्कम टी भनेको इन्कम ट्याक्स सीडी भनेको कन्जम्सन डिमान्ड एकजना व्यक्तिको डिमान्ड एडी भनेको एग्रिगेट डिमान्ड पी मीन्स प्राइस लेभल यसरी चाहिँ डिमान्ड पुल इन्फ्लेसन केमा भएको हेर्नुहोस् है केमा भएको हेर्नुहोस् डिक्रिज इन ट्याक्स रेट है ट्याक्स रेटमा कमी भयो भने है ट्याक्स रेटमा कमी आयो भने त्यस्तै गरेर अर्को नेक्स्ट वान इज अर्को कजेजहरुमा नेक्स्ट वान इज सेकेन्ड पोइन्टमा चाहिँ के हुन्छ भने हाम्रो सेकेन्ड पोइन्ट डिक्रिज इन ट्याक्स है सेकेन्डमा इन्क्रिज इन गभर्नमेन्ट एक्सपेन्डिचर सरकारी खर्च बढ्यो भने एक्सपेन्डिचर इन्क्रिज इन गभर्नमेन्ट एक्सपेन्डिचर अर्थात् सरकारी खर्चमा वृद्धि भयो भने यसले इन्कम लेभल बढ्न थाल्छ अनि कन्जम्सन डिमान्ड हाई भयो एग्रिगेट डिमान्ड बढ्छ
यसले चाहिँ प्राइस लेभल बढाउँछ है। अर्को चाहिँ रिजन फर डिमान्ड पुल इन्फ्लेसनको अर्को रिजन चाहिँ नमस्ते है। अर्को रिजनमा सरकारी खर्च, थर्ड वान इज थर्ड पोइन्ट चाहिँ मनी सप्लाई आपूर्तिमा इन्क्रिज इन मनी सप्लाई, इन्क्रिज इन मनी सप्लाई, मनी सप्लाईमा वृद्धि भयो। एमएस मनी सप्लाईमा वृद्धि भयो भने यसले गर्दा एग्रिगेट डिमान्ड बढ्छ अनि प्राइस लेभल बढ्छ भन्ने है। अर्को चाहिँ एमएस मनी सप्लाईमा हाल्यो, इन्क्रिज इन मनी सप्लाई, एमएस भनेको मनी सप्लाईमा वृद्धि भयो। आइबीमा इन्क्रिज इन पपुलेसन, जनसङ्ख्या वृद्धि भयो भने मा डिमान्ड, पपुलेसनमा इन्क्रिज भयो भने पपुलेसन इन्क्रिज हुँदाखेरि एग्रिगेट डिमान्ड बढ्छ, यसले मूल्य बढाउँछ प्राइसले। These are the factors, डिमान्ड पुल इन्फ्लेसन फ्याक्टर्सहरू, डिमान्ड पुल फ्याक्टर्सहरू, डिमान्ड पुल इन्फ्लेसनका फ्याक्टर्सहरू है। डिमान्ड पुल इन्फ्लेसनका फ्याक्टर्सहरू भयो। यो डिमान्ड पुल इन्फ्लेसन भयो भने अब अर्को चाहिँ हाम्रो कस्ट पुश इन्फ्लेसन। अर्को नेक्स्ट वान इज कस्ट पुश, लागतद्वारा प्रेरित मुद्रास्फीति। अर्को चाहिँ के हेर्नुहोस् भने लागतद्वारा प्रेरित मुद्रास्फीति, लागतद्वारा प्रेरित मुद्रास्फीति, लागतद्वारा। अर्को चाहिँ सेकेन्डमा 2 नम्बरमा के हेर्छ भने लागतद्वारा प्रेरित मुद्रास्फीति, लागतद्वारा प्रेरित मुद्रास्फीति, अर्थात कस्ट पुश इन्फ्लेसन, लाई सप्लाई साइड इन्फ्लेसन पनि भन्छ है। लागतद्वारा प्रेरित मुद्रास्फीति, फिगर बनाउनुहोस् है, फिगर नारायणजी आफै बनाउनुहोस् फिगर है। छ तपाईँ बनाउनुहोस्, यो लेभल तपाईँ ब्याचलर लेभल पढाए थाहा भइसक्यो नि। यो +2 लेभललाई पढाइरहनु, ध्यान दिनुहोस् न पहिले। यो +2 लेभललाई त थाहा छ भने बनाउनुहोस् न आफै, त्यो हेरेर के तपाईँ के बुझ्नु, यो कोर्स चाहिँ कसलाई डिजाइन गरेको, ओन्ली फर +2 लेभलको लागि कोर्स डिजाइन गरेको, त्यो पनि त्यो बुझ्नुपर्छ है। आफै बनाउनुहोस्, फिगर आउँछ भने भन्नै परेन नि तपाईँले, तपाईँलाई आउँछ भने त ब्याचलरतिर पढ्नु भएको छैन, आफै बनाउनुहोस् फिगर हेर्नुहोस् है। यो लेभल चाहिँ के हो तपाईँको, यो +2 लेभललाई भएको कारणले गर्दाखेरि यही नै धेरै भइसक्यो है, यही नै धेरै भयो। लागतद्वारा प्रेरित मुद्रास्फीति, कस्ट पुश इन्फ्लेसन, लागतद्वारा प्रेरित मुद्रास्फीति है। लागतद्वारा मतलब मिन्स तपाईँको यो लागतद्वारा प्रेरित मुद्रास्फीतिलाई लागतद्वारा प्रेरित मुद्रास्फीति, लागत स्फीतिलाई के पनि भनिन्छ भने सप्लाई साइड अर्थात आपूर्ति पक्ष हेर्नुहोस्, लाई आपूर्ति पक्ष तपाईँको आपूर्ति पक्ष मुद्रास्फीति भनिन्छ हेर्नुहोस्, मुद्रास्फीति भनिन्छ। यसलाई सप्लाई साइड पनि भनिन्छ हेर्नुहोस्, सप्लाई साइड। र शास्त्रीय अर्थशास्त्रको अनुसार, शास्त्रीय अर्थशास्त्रीका अनुसार, शास्त्रीय अर्थशास्त्रीका अनुसार अर्थतन्त्र पूर्ण रोजगारीको अवस्थामा, पूर्ण रोजगारीको अवस्थामा रहन्छ।
अवस्थामा रहेको हुन्छ। हेर्नुहोस् अघि रहेको हुन्छ। किन्सको भ्यूमा के भने अहिले किन्सको भ्यूमा इकोनोमी इज बेस्ड अन लेस देन फुल इम्प्लोय रिसोर्सेस। किन्सको भ्यूमा इकोनोमी इज बेस्ड अन लेस देन फुल रिसोर्सेस। इकोनोमी इज बेस्ड अन लेस देन फुल रिसोर्सेस। किन्सको भ्यूमा इकोनोमी चाहिँ लेस देन फुल इम्प्लोयमेन्ट रिसोर्सेस। किन्सको भ्यूमा इकोनोमी इज बेस्ड अन लेस देन फुल इम्प्लोयमेन्ट रिसोर्सेस। किन्सको भ्यूमा इकोनोमी इज बेस्ड अन, किन्सको विचारमा के हुन्छ भने इकोनोमी इज बेस्ड अन है, किन्सको भ्यूमा इकोनोमी इज बेस्ड अन लेस देन फुल इम्प्लोयमेन्ट रिसोर्सेस है। इकोनोमी इज बेस्ड अन लेस देन फुल रिसोर्सेस। किन्सको भ्यूमा अर्थतन्त्र लेस देन फुल इम्प्लोयमेन्ट रिसोर्सेस। अब के पोइन्ट गर्नु पर्यो भन्नुहोस्, पोइन्ट डिल गरे के हो त्यो, कुन पोइन्ट भए त्यो डिल गरेको होइन, त्यो एरो साइन देखाउनु सबै सिम्बोलिक डिल भयो होइन र के भाषा लेख्नु पर्छ, सिम्बोल लेखिसकेर लेख्नुपर्छ भाषा। त्यो सिम्बोलमा गरिसकेका छौ त, त्यो ट्याक्स रेट घट्यो भने कसरी हुन्छ भनेर त्यही हो। अब डिल गर्ने भने त्यही लेख्ने हो नि। प्राइस के भयो भने कर घट्यो भने अनि के हुन्छ, आय बढ्छ, आय बढ्यो भने उपभोग खर्च बढ्छ, उपभोग खर्च बढ्यो के हुन्छ, प्राइस बढ्छ, डिमान्ड बढ्छ, त्यही लेख्ने हो नि भाषा, त्यही होइन र। त्यो भइसक्यो, त्यो सिम्बोल लेखे पुग्छ, सिम्बोल लेखे पुग्छ, बढ्छ घट्छ लेखे पुग्छ है। अनि सिम्बोल लेखे पुग्छ, कजेजहरू त एक्सप्लेन त्यही त हो रहेछ। ती पोइन्टको भाषा त्यही नै है। त्यो भाषा धेरै लेख्दै मार्क धेरै आउने नि त, डिल गरेर बुझाउन सक्यो मजा त्यति भए पुग्छ, सिम्बोल लेखे पुग्छ। त सिम्बोल चाहिँ आउनु पर्यो के हुँदाको छ, त्यो डिल त्यही नै हेर्नुहोस्। अनि लागतद्वारा प्रेरित मुद्रास्फीतिलाई के भने आपूर्ति पक्ष मुद्रास्फीति पनि भनिन्छ है। आपूर्ति पक्ष मुद्रास्फीति पनि भनिन्छ। शास्त्रीय अर्थशास्त्रको अनुसार अर्थतन्त्र पूर्ण रोजगारीको अवस्थामा रहेको हुन्छ। अर्थतन्त्र चाहिँ के रहन्छ हाम्रो पूर्ण रोजगारीको। क्लास किन्सको भ्यूमा के लेख्यौँ हिजो हामीले, किन्सको भ्यूमा के लेख्यौँ हामीले हिजो, इकोनोमी इज बेस्ड अन लेस देन फुल इम्प्लोयमेन्ट रिसोर्सेस। किन्सको विचारमा अर्थतन्त्र लेस देन फुल इम्प्लोयमेन्ट रिसोर्सेस। किन्सको विचारमा अर्थतन्त्र लेस देन फुल इम्प्लोय रिसोर्सेस है। अब किन्सको भ्यूमा हिजो के लेखेको थियो भने, के लेखेको थियो भने अघि भर्खरै पनि इकोनोमी बेस्ड अन लेस देन थियो भने अपूर्ण रोजगारी अवस्था थियो भने यो चाहिँ पूर्ण रोजगारीको अवस्थामा रहेको हुन्छ। फरकै फेरि किन्सको भ्यूमा इकोनोमी अर्थात् अर्थतन्त्र अपूर्ण रोजगारीको अवस्थामा रहेको हुन्छ भने यसले चाहिँ के भयो, अर्थतन्त्र पूर्ण रोजगारीको अवस्थामा रहेको हुन्छ। र पूर्ण रोजगारी भन्नाले पूर्ण रोजगारी, पूर्ण रोजगारी भन्नाले पूर्ण रोजगारी भन्नाले पूर्ण रोजगारी भन्नाले कुल माग र कुल आपूर्ति, कुल आपूर्ति बराबर भएको अवस्था, बराबर भएको अवस्था हो। अर्थात् फुल इम्प्लोयमेन्ट भनेको एडी इज इक्वल टु एस हो। हेर्नुहोस् एग्रिगेट डिमान्ड इज इक्वल एग्रिगेट सप्लाई, यसलाई चाहिँ के भनिन्छ हाम्रो फुल इम्प्लोयमेन्ट अफ रिसोर्सेस, फुल इम्प्लोयमेन्ट अफ रिसोर्सेस, फुल इम्प्लोय रिसोर्सेस। एग्रिगेट डिमान्ड इक्वल एग्रिगेट सप्लाई, एग्रिगेट डिमान्ड इज एग्रिगेट सप्लाई भनिन्छ है। एग्रिगेट डिमान्ड इज एग्रिगेट सप्लाई, एग्रिगेट डिमान्ड इज इक्वल एग्रिगेट सप्लाई, कुल माग बराबर कुल आपूर्ति। एग्रिगेट डिमान्ड इज इक्वल एग्रिगेट सप्लाई मा है लागतद्वारा प्रेरित मुद्रास्फीति, कुल मागमा भएको वृद्धि है, कुल मागमा भएको एग्रिगेट डिमान्ड इज इक्वल एग्रिगेट सप्लाई, फुल इम्प्लोयमेन्ट रिसोर्सेस, फुल इम्प्लोयमेन्ट रिसोर्सेस, एग्रिगेट डिमान्ड इज इक्वल एग्रिगेट सप्लाई है, कुल मागमा भएको वृद्धि अर्थात् डिमान्ड इज इक्वल सप्लाई भयो भनेलाई के भनिन्छ भने फुल इम्प्लोयमेन्ट रिसोर्सेस। यसलाई के भनिन्छ हाम्रो फुल इम्प्लोयमेन्ट पूर्ण रोजगारीको अवस्था। र यो अवस्थामा के भयो भने आपूर्तिमा असहज परिस्थिति, पूर्ण रोजगारीको अवस्थापछि पूर्ण रोजगारीको अवस्थापछि
अवस्था पछि आपूर्तिमा भएको असहज अवस्था, आपूर्तिमा भएको असहज अवस्था वा कमीको कारणले वस्तु तथा सेवाहरूको मूल्यमा वृद्धि के भने पूर्ण रोजगारीको अवस्थापछि है, पूर्ण रोजगारीको अवस्थापछि आपूर्तिमा भएको असहज परिस्थिति। अघि हेर्नुहोस् के भने अर्थात् कमी भने, अघि डिमान्ड पुलमा के भन्यो, पूर्ण रोजगारीको अवस्थापछि मागमा भएको वृद्धि। पूर्ण रोजगारीको अवस्थापछि मागमा भएको वृद्धिले गर्दाखेरि है, एग्रिगेट डिमान्डमा भएको वृद्धिले गर्दाखेरि वस्तु तथा सेवाको मूल्य बढ्छ भन्यो कुनमा, किनेसियन थ्योरीमा के थियो अघि डिमान्ड पुलमा के थियो हाम्रो, डिमान्ड पुल इन्फ्लेसनमा है, डिमान्ड पुल इन्फ्लेसनमा एग्रिगेट डिमान्डमा वृद्धि, सप्लाई सेम डिमान्डमा वृद्धि भयो भने इन्फ्लेसन बढ्छ भन्यो भने, सप्लाई साइड इन्फ्लेसनमा के भन्यो भने पूर्ण रोजगारीको अवस्थामा सप्लाईमा कमी, एग्रिगेट सप्लाईमा कमी आयो हेर्नुहोस्। फुल इम्प्लोइमेन्ट पछि अर्थात् के भइदियो भने डिमान्ड चाहिँ सेम छ, एग्रिगेट डिमान्ड चाहिँ सेम छ, बडा कन्स्टेन्ट छ, तर एग्रिगेट सप्लाईमा कमी आइदियो भने यसले वस्तु तथा सेवाको मूल्य बढाउँछ। यसलाई चाहिँ सप्लाई साइड इन्फ्लेसन भन्छ है। के भयो डिमान्डको चाहिँ है, डिमान्डमा भएको एग्रिगेट डिमान्डमा कुल मागमा भएको चाहिँ कुल माग चाहिँ कन्स्टेन्ट भइहाल्यो, सप्लाईमा कमी आयो, यसले मूल्य बढ्छ। आपूर्ति असहज परिस्थिति हेर्नुहोस्, आपूर्तिमा असहज परिस्थिति भयो भने आपूर्तिमा भएको असहज परिस्थितिको कारण वस्तु सेवाको मूल्य बढ्छ। यसलाई चाहिँ सप्लाई साइड इन्फ्लेसन और कस्ट पुश इन्फ्लेसन भनिन्छ है। कस्ट पुश इन्फ्लेसन और इसका कारणहरू मीन्स कस्ट लागतद्वारा प्रेरित मुद्रास्फीतिका कारणहरू, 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 लागतद्वारा प्रेरित मुद्रास्फीति है, लागतद्वारा प्रेरित मुद्रास्फीति है, लागतद्वारा प्रेरित मुद्रास्फीति है। आपूर्तिमा असहज परिस्थिति भयो भने, आपूर्ति फुल इम्प्लोइमेन्ट भयो, डिमान्ड पुलमा के भन्यो, फुल इम्प्लोइमेन्ट पछि डिमान्ड बढ्यो, सप्लाई सेम भनेर पढेको थियो है। डिमान्ड पुल इन्फ्लेसनमा सप्लाई सेम, डिमान्डमा आपूर्ति चाहिँ माग वृद्धि भयो भने, फुल इम्प्लोइमेन्ट पछि डिमान्ड बढ्यो भने डिमान्ड पुलमा, तर सप्लाई साइडमा फुल इम्प्लोइमेन्ट पछि सप्लाई घट्यो भने, सप्लाईमा असहज परिस्थिति भयो भने यसले चाहिँ सप्लाईद्वारा लागतद्वारा प्रेरित और यो चाहिँ के त आपूर्तिमा भएको असहज परिस्थितिको कारणले गर्दाखेरि वस्तु सेवाको मूल्य वृद्धि। नम्बर 1 मा के भनिन्छ भने हाम्रो ज्यालाद्वारा प्रेरित मुद्रास्फीति वेज पुश इन्फ्लेसन भयो। एक यो चाहिँ वेज पुश इन्फ्लेसन है। लेबरहरूले मिन्स अहिलेको बजारमा, अहिलेको चाहिँ अपूर्ण प्रतिस्पर्धा बजारमा तपाईको लेबर युनियनहरू, ट्रेड युनियनहरू पावरफुल भएका हुन्छन्, शक्तिशाली रहेका हुन्छन्। अपूर्ण प्रतिस्पर्धात्मक बजारमा, अपूर्ण प्रतिस्पर्धात्मक बजारमा
बजारमा श्रम संगठनहरू शक्तिशाली भएका हुन्छन् र श्रम संगठनले श्रमिकको उत्पादकता नबढाइकन श्रम संगठनले श्रमिक संगठनले श्रमिकको उत्पादकत्व नबढाइकन विधि नभई ज्याला वृद्धिको मागले है लेबरहरूले चाहिँ के भने हामीले लेबरहरूले चाहिँ है लेबर संगठनहरू श्रम संगठनहरू है के भने हामीले जेलाद्वारा प्रेरित मुद्रास्फीति भन्यो। अपूर्ण प्रतिस्पर्धात्मक बजारमा श्रम संगठनहरू शक्तिशाली रहेका हुन्छन् र श्रम संगठनले श्रमिकको उत्पादकत्व बढाइ नगइकन श्रम संगठनले श्रमिकको उत्पादकत्व नबढाइकन केमा हेर्नुहोस् वेज रेट बढायो भने ज्याला वृद्धिको मागले लागत बढ्छ, लागतमा वृद्धि अनि आपूर्तिमा कमी आउँछ र आपूर्तिमा कमी भई मूल्य स्तरमा वृद्धि हुन्छ। यसैलाई सप्लाई साइड भन्छ। लेबरहरूले हेर्नुहोस् अहिलेको बजारमा अहिलेको बजार हाल एक्जिस्टिङ बजारमा लेबर युनियन आर पावरफुल। श्रम संगठनहरू नेपालमा पनि श्रम संगठनहरू शक्तिशाली रहेका छन्। हेर्नुहोस् है पूर्ण प्रतिस्पर्धात्मक बजारमा लेबर युनियन आर पावरफुल। श्रम संगठनहरू शक्तिशाली हुन्छन्। श्रम संगठन शक्तिशाली भएर श्रम संगठनले के गर्छ भने लेबरलाई उत्पादकता बढाउनतिर मल्ल पर्ने के बढाउने जसरी भए पनि वेज रेट बढाउनुपर्छ, आन्दोलन गर्नुपर्छ, हडताल गर्नुपर्छ भनेर श्रम संगठनहरूको आन्दोलन हडतालले गर्दाखेरि लेबरको वेज ज्याला त वृद्धि होला। ज्यालामा भएको वृद्धिको कारणले गर्दाखेरि अनि आपूर्ति कस्ट बढ्छ, लागत बढ्छ। लागतमा वृद्धि भयो किन सप्लाई गर्छ, आपूर्तिमा कमी भई फेरि अगेन बढ्ने भनेको केहरू मूल्य स्तरमा वृद्धि हुन्छ। लेबर युनियनको शक्तिशाली अहिलेको बजारमा लेबर युनियन आर पावरफुल है। अहिलेको बजारमा लेबर युनियन आर पावरफुल अहिलेको बजारमा लेबर युनियन आर पावरफुल है। लेबर युनियन आर पावरफुल। श्रम संगठनहरू शक्तिशाली रहेका हुन्। अहिलेको बजारमा श्रम संगठनहरू शक्तिशाली रहेका हुन्। अर्थात् दैट इज श्रम संगठनहरू शक्तिशाली रहेका हुन्छन् है। श्रम संगठनहरू शक्तिशाली रहेका हुन्छन्। अर्थात् यो भने के भने हामीले भने लेबर युनियनहरूले श्रम संगठनहरू लेबर युनियनहरूले के को डिमान्ड गरे वेज रेट बढाउने। हेर्नुहोस् माग वृद्धि भएर यसले चाहिँ कस्ट बढ्छ, कस्ट बढ्ने भने एग्रिगेट सप्लाई घट्छ र यसले मूल्य बढ्छ, प्राइस बढ्छ। लेबर युनियनले के को डिमान्ड गरे भने
है। लेबर युनियनले है, लेबर युनियनले वेज रेटको माग है, लेबर युनियनले त्यो डिमान्ड गरे वेज रेट हेर्नुहोस्, लागतद्वारा के भने वेज रेट भन्यो होइन, यो के भने अहिले यो चाहिँ हाम्रो ज्याला भन्ने वेज रेट हेर्नु, वेज ज्याला दर, सी भनेको कस्ट अफ प्रोडक्सन कस्ट लागत, एएस भनेको एग्रिगेट सप्लाई, एग्रिगेट सप्लाई आपूर्ति असहज भयो हेर्नुहोस् कम्या, पी भनेको प्राइस लेभल, पी भनेको प्राइस लेभल है। के भने यो हामी अहिलेको एक्जिस्टिङ तपाईँको इम्पर्फेक्ट कम्पिटिटिभ मार्केटमा, इम्पर्फेक्ट कम्पिटिटिभ मार्केटमा लेबर युनियनहरूले के को माग गरे, वेज रेट विदाउट इन्क्रिजिङ प्रोडक्टिभिटी, उत्पादकत्वमा वृद्धि गर्ने होइन, फेरि उत्पादकत्वमा वृद्धि नगरिकन प्रोडक्सन गर्ने क्यापासिटीमा वृद्धि नगरिकन लेबर युनियनले के को माग गरे भने वेज रेट लेबर युनियनहरूले है, लेबर युनियन डिमान्ड फर हायर वेज रेट, लेबर युनियनले वेज रेट बढाउने हो भने लागत बढ्छ, एग्रिगेट सप्लाई गर्छ र प्राइसमा वृद्धि भई वेज रेट हेर्नुहोस् है, वेज बढ्यो, एग्रिगेट सप्लाई घट्यो र यो एकमा ज्यालाद्वारा प्रेरित मुद्रास्फीति भयो भने, त अर्को चाहिँ सेकेन्डमा नाफाद्वारा प्रेरित, नाफाद्वारा प्रेरित, नाफाद्वारा प्रेरित मुद्रास्फीति, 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 नाफाद्वारा प्रेरित मुद्रास्फीति है। अर्को चाहिँ हाम्रो के भयो, नाफाद्वारा प्रेरित मुद्रास्फीति। अहिलेको चाहिँ यो चाहिँ बजारमा इकोनोमी अर्थात् सिन्डिकेट बजार भन्नुहोस्, अर्थात् यो चाहिँ के त हाम्रो कार्टेल मार्केटमा अर्थात् अपूर्ण प्रतिस्पर्धा बजारहरूमा दुई वा दुईभन्दा बढी फर्महरू मिलेर आपसमा सहमति सहकार्य हेर्नुहोस्, कार्टेलिङ गर्छन्, कोलिजन गर्छन् हेर्नुहोस् र नाफा कमाउँछन्, वस्तु तथा सेवाको आपूर्तिमा असहज गरेर, सप्लाईमा आपूर्तिमा असहज गरेर नाफाद्वारा प्रेरित मुद्रास्फीति है, नाफाद्वारा प्रेरित मुद्रास्फीति। यो चाहिँ अपूर्ण प्रतिस्पर्धा बजारमा है, अपूर्ण प्रतिस्पर्धात्मक अपूर्ण प्रतिस्पर्धात्मक बजारमा दुई वा दुईभन्दा बढी फर्महरू, अपूर्ण प्रतिस्पर्धा बजारमा दुई वा दुईभन्दा बढी फर्महरू मिलेर अपूर्ण प्रतिस्पर्धात्मक बजारमा है। नेक्स्ट चाहिँ हाम्रो एउटा ज्यालाद्वारा प्रेरित मुद्रास्फीति भयो र अर्को चाहिँ के भयो भने हाम्रो नाफाद्वारा, ज्यालाद्वारा प्रेरित भनेको लेबर युनियनले भयो हेर्नुहोस्, लेबर युनियनले लेबरको आपूर्तिमा असहज परिस्थिति, लेबरको सप्लाई घटाउने हेर्नुहोस् र वेज रेट बढाउने हेर्नुहोस्, अनि त्यस्तै गरेर अनि नाफाद्वारा प्रेरित मुद्रास्फीति अपूर्ण बजारमा दुई वा दुईभन्दा बढी फर्महरू मिलेर वस्तु तथा सेवाहरूको आपूर्तिमा कमी, आपूर्तिमा असहज, सेवाहरूको आपूर्तिमा असहज मिलेर वस्तु तथा सेवा आपूर्तिमा असहज वा कमी ल्याई
वस्तु तथा सेवाको मूल्य वृद्धि गर्ने वस्तु तथा सेवाहरूको मूल्यमा वृद्धि गरी बढीभन्दा बढी नाफा आर्जन गर्दछन्। केद्वारा प्रेरित भने यो हाम्रो केद्वारा प्रेरित भने यो हाम्रो केद्वारा प्रेरित भयो भने यो हाम्रो केद्वारा प्रेरित भयो भने यो हाम्रो यो चाहिँ नाफा कमाउने उद्देश्यले बढीभन्दा बढी नाफा कमाउने उद्देश्यले सप्लाईमा आपूर्तिमा असहज फर्महरू मिलेर हेर्नुहोस्। र यस्तोलाई के भन्छ यस्तो बजारलाई मिन्स तपाईँ के भनिन्छ हाम्रो यो कालो बजारलाई के भनिन्छ हाम्रो कालो बजारी। हेर्नुहोस् कालो बजारी यसलाई के भनिन्छ हेर्नुहोस् कालो बजारी भन्छ। यसलाई के भन्छ कालो बजारी कालो बजारमा ब्ल्याक मार्केट कालो बजारी भनिन्छ कालो बजारी भनिन्छ। ब्ल्याक इकोनोमी भनिन्छ। कसले गरेको हेर्नुहोस् सप्लायरहरूले सप्लाई आपूर्तिमा असहज परिस्थिति सप्लायरहरूले चाहिँ के त हेर्नुहोस् मिलेर दुई वा दुईभन्दा बढी फर्महरू प्रोड्युसरहरू मिलेर के गर्थे यो मार्केटमा सर्ट। जस्तै ग्यास पसलेहरू हेर्नुहोस् तपाईले देख्नु भएको ग्यास पसलेहरूले के गर्छन् भने ग्यास पसलेहरूले के गर्छन् कहिलेकाहीँ मिलेर के गर्छन् ग्यास छैन ग्यासको सर्टेज भयो भन्छन्। हेर्नुहोस् तपाईले देख्नु भएको ग्यास पसलेहरूले कहिलेकाहीँ ग्यास आउने भएन इन्डियाले नाकाबन्दी गर्ने भयो ग्यास त आउँदैन भनेर सबै ग्यास पसले नाका के भन्छन् ग्यास छैन सर्टेज भयो भन्छन्। हेर्नुहोस् किन गर्छन् भने ग्यासको मूल्य बढाउनुको लागि। हेर्नुहोस् असहज परिस्थिति कालो धन्दा गर्छन्। हेर्नुहोस् ग्यास पसलेहरूले के कमाउनुको लागि बढीभन्दा बढी नाफा आर्जन गर्नुको लागि। हेर्नुहोस् बढीभन्दा बढी नाफा आर्जन गर्नुको लागि बढीभन्दा बढी नाफा आर्जन गर्नुको लागि वस्तु तथा सेवाको आपूर्तिमा असहज परिस्थिति वस्तु तथा सेवाहरूको आपूर्तिमा असहज परिस्थितिको कारणले गर्दाखेरि के हुन्छ भने मूल्यमा वृद्धि हुन्छ भने हेर्नुहोस् सप्लाईमा आपूर्तिमा असहज परिस्थिति एकदम प्याजको इक्जाम्पल हेर्नु अहिले नै भर्खर हिजो देख्नु भएको थियो एक हप्ता दुई हप्ता पहिले सबै तपाईको के त प्याज बेच्ने व्यापारीहरूले प्याजमा असहज परिस्थिति ल्याए छैन भने सर्टेज गराए हेर्नु अनि 50 रुपैयाँमा पाउने प्याज 40 मा पाउने 120-30 बनाए हेर्नु 200 सम्म पुग्यो भनेको चाहिँ के भने दुई वा दुईभन्दा बढी फर्महरूले के कमाउने उद्देश्यले अत्यधिक नाफा कमाउने उद्देश्यले के गर्छन् भने सप्लाईमा आपूर्ति असहज परिस्थितिको सिर्जना गरी वस्तु त्यसलाई दिस इज कल्ड के भन्छ ब्ल्याक इकोनोमी ब्ल्याक मार्केट कालो बजारीको धन्दा भनिन्छ कालो बजारीको धन्दा भनिन्छ अनि के भन्यो प्रोड्युसरहरूले हेर्नुहोस् प्रोड्युसरहरूले सप्लाईमा आपूर्तिमा असहज परिस्थितिमा प्रोड्युसरहरूले कसले गर्ने हो यो हाम्रो फर्महरूले। हेर्नुहोस् फर्महरूले के गर्छन् भने प्रॉफिट बढाउनको लागि प्रॉफिट हाई गर्नको लागि प्रॉफिट बढाउनको लागि के गर्दिन्छन् तिनीहरूले भने बढाउनको लागि सप्लाई आपूर्तिमा कमी गर्छन् असहज परिस्थिति ल्याउँछन् र जसको गर्दाखेरि के हुन्छ हाम्रो प्राइस बढ्छ भने कसले गर्ने यो फर्म उद्योग धन्दाहरूले फर्म दुई वा दुईभन्दा बढी फर्महरू आपसमा मिलेर फर्म्सहरूले आपसमा प्रॉफिट कमाउने उद्देश्यले नाफा कमाउने उद्देश्यले एक नम्बरमा हामी के लेख्यौं अघि हामीले लेबर युनियनले भन्यो नम्बर 1 मा लेबर युनियनहरूले भने नम्बर 1 मा के भने लेबर युनियन श्रम संगठनहरूले अहिलेको बजारमा श्रम संगठन शक्तिशाली नेपालमा श्रम संगठन शक्तिशाली भने श्रम संगठनहरूले लेबरको उत्पादन गर्ने क्यापासिटीमा वृद्धि नगरिकन केवल वेज मात्र बढा भन्यो भने त्यसले गर्दा के हुन्छ लागत बढ्छ लागत बढेपछि सप्लाई घट्छ सप्लाई घट्यो भने डिमान्ड त्यही थियो हेर्नु
सप्लाईमा आपूर्तिमा असहज भयो भने मूल्य वृद्धि हुन्छ भने। अर्को चाहिँ के भन्यो, प्रॉफिट पुश इन्फ्लेसन, नाफाद्वारा प्रेरित फर्महरूले बढीभन्दा बढी नाफा आर्जन गर्नको लागि कार्टेलिङ गर्ने, सिन्डिकेट गर्ने, कोल्युजन गर्ने। के गर्ने कोल्युजन के गरेर के गर्ने भने वस्तु तथा सेवाको आपूर्तिमा असहज परिस्थिति सिर्जना गरी बढी मूल्य राख्ने, बढीभन्दा बढी नाफा गर्ने। अहिलेको बेस्ट इक्जाम्पल हाम्रो कसले दिनुभएको, प्याजको इक्जाम्पल, अनिलको इक्जाम्पल माथि कुन दिनुभएको, बेस्ट इक्जाम्पल चाहिँ अहिलेको प्याजको इक्जाम्पल है, प्याजको इक्जाम्पल है। अनि त्यस्तै गरेर अर्को नेक्स्ट पोइन्ट चाहिँ के छ भने सप्लाई सक, आपूर्तिमा झट्का हेर्नु, आपूर्ति झट्का हेर्नु, आपूर्तिमा झट्का हेर्नु। अर्को थर्ड पोइन्ट सी मा हेर्नु, थर्ड पोइन्ट, अर्को पोइन्ट चाहिँ हाम्रो आपूर्तिमा झट्का हेर्नुहोस् है, सप्लाई सक, सप्लाई सक है, आपूर्तिमा झट्का, सप्लाई सक है, आपूर्तिमा झट्का, सप्लाई सक, सप्लाई सक भन्छ यसलाई, सप्लाई सक है। यसलाई चाहिँ के भन्छ हाम्रो सप्लाई सक, झट्का लाग्ने कुरा गर्छ है, सप्लाई सक, आपूर्तिमा झट्का। यो के भन्यो भने यसमा हामी सब आपूर्तिमा झट्का, सप्लाई सक र कहिलेकाहीँ तपाईको के हुन्छ हाम्रो भने प्राकृतिक विपत्ति, बमिज तपाईको बन्द हडताल है। के भन्छ भने के भने बन्द हडताल अनि राजनीतिक अस्थिरता, राजनीतिक अस्थिरता, बन्द हडताल, राजनीतिक अस्थिरता, प्राकृतिक विपत्ति हेर्नुहोस्, प्राकृतिक विपत्ति हेर्नुहोस्, विपत्ति, भूकम्प, बाढी पहिरो भनेको हेर्नुहोस्, प्राकृतिक विपत्ति भनेको है, प्राकृतिक विपत्ति के त बाढी गयो पहिरो गयो भने हेर्नुहोस्, बन्द हडताल, राजनीतिक अस्थिरता, बन्द प्राकृतिक विपत्ति मिन्स आदि, आदि लेख्यो भने आदि का कारण वस्तु तथा सेवाहरू को विपत्ति कारण आदि कारण वस्तु तथा सेवाहरूको आपूर्तिमा असहज हेर्नुहोस्, आपूर्तिमा असहज परिस्थिति सिर्जना भई मूल्य स्तरमा वृद्धि हुन्छ। आपूर्तिमा असहज, कहिलेकाहीँ के पनि हेर्नुहोस्, कहिलेकाहीँ के भयो भूकम्प गयो, बाढी पहिरो गयो हेर्नुहोस् है। अहिले पनि आज हाम्रो बाढी पहिरो कारणले गर्दा, भूकम्पको कारणले गर्दाखेरि कहिलेकाहीँ बन्द भयो, हडताल, स्ट्राइक, नेपाल बन्द जस्ता कि कारणहरूले गर्दाखेरि पनि वस्तु तथा सेवाको चाहिँ के हुन्छ हाम्रो आपूर्तिमा असहज परिस्थिति, बन्द हडताल, राजनीतिक अस्थिरता, प्राकृतिक विपत्ति आदि कारणहरू है, वस्तु तथा सेवाको आपूर्तिमा असहज परिस्थिति सिर्जना भई मूल्य स्तरमा वृद्धि हुन्छ है, मूल्य स्तरमा वृद्धि हुन्छ। तीनटा कारणहरू भयो। दिनमा कस्ट पुश इन्फ्लेसनका कारणहरूमा नम्बर 1 मा वेज पुश इन्फ्लेसन भनेको ब्याज तपाईको यो ज्यालाद्वारा प्रेरित मुद्रास्फीति भयो। ज्यालाको कारणले गर्दाखेरि त्यो लेबर युनियनले भयो, शक्तिशाली लेबर युनियनले के गर्छ भने शक्तिशाली लेबर युनियनहरूले है लेबरको वेज रेट बढा आन्दोलन गर्छन्, हडताल गर्छन्, बन्द गर्छन् हेर्नुहोस्। त्यसपछि प्रोड्युसरले बढाउन त वेज रेट बढाउँछ, बढाएको वेज रेट लागत बढ्छ र लागत बढ्यो सप्लाई आपूर्ति असहज हुन्छ, यसले मूल्य बढ्छ 1 नम्बरमा। अर्को 2 मा के भन्यो 2 वा 2 भन्दा बढी फर्महरूले अहिलेको बजारमा 2 वा 2 भन्दा बढी फर्महरूले आपसमा मिलेर सप्लाईमा असहज परिस्थिति सिर्जना गर्ने हेर्नुहोस्, सप्लाई घटाउने हेर्नुहोस्, मिलेर हेर्नुहोस्। सप्लाईमा असहज परिस्थितिको कारणले गर्दाखेरि है, सप्लाईमा असहज परिस्थितिको कारणले गर्दाखेरि के हुन्छ भने हाम्रो सप्लाईमा भएको अब असहज परिस्थितिको कारण
अनि सप्लाई असहज परिस्थिति सिर्जना गर्ने र सप्लाई छैन भन्ने प्रोड्युसरहरूले मिल्ने सिन्डिकेटको मोनोपोली क्रिएट गर्ने, जसले गर्दा मूल्य बढाउने, त्यसलाई के भन्छ हाम्रो कालो बजारी, ब्ल्याक इकोनोमी भने है। कालो बजारी अर द्याट इज अल्सो नाउन एज ब्ल्याक इकोनोमी भने है। ब्ल्याक इकोनोमी अल्सो नाउन एज ब्ल्याक इकोनोमी के कमाउने उद्देश्यले भने नाफा कमाउने उद्देश्यले भने सप्लाईमा असहज परिस्थिति ल्याए अनि मूल्य बढाउँछ यिनीहरूले भने। अर्को चाहिँ कहिलेकाहीँ के भयो, बन्द, हडताल आदि, अस्थिरता, प्राकृतिक विपत्ति आदि कारण वस्तु सेवाको आपूर्तिमा असहज परिस्थिति भई सिर्जना भई मूल्य स्तरमा वृद्धि हुन्छ भनेर है। त्यहाँ देख्नु भएको तपाईँ भूकम्प गयो, बाढी पहिरो गयो, हेर्नुहोस् बाटो बन्द भइदियो, हेर्नुहोस् बाटो पनि बन्द भइदियो भने हेर्नुहोस् त्यति बेला चाहिँ के हुन्छ, वस्तु तथा सेवाको के हुन्छ हाम्रो आपूर्तिमा वृद्धि हुन आउँछ। वस्तु तथा सेवाको आपूर्तिमा के हुन्छ, हाम्रो आपूर्तिमा कमी हुन्छ, असहज परिस्थिति सिर्जना भई मूल्य स्तरमा वृद्धि हुन्छ भनेको यी चाहिँ हाम्रो यो सप्लाई साइड और के भने कस्ट पोषण लागतद्वारा प्रेरित मुद्रास्फीतिका कारणहरू भयो। एउटा चाहिँ के भने हामी लागतद्वारा प्रेरित मुद्रास्फीति, एउटा कारण चाहिँ हाम्रो ज्यालाद्वारा प्रेरित वेज पुश इन्फ्लेसन, अर्को चाहिँ प्रॉफिट पुश इन्फ्लेसन, अर्को चाहिँ सप्लाई सक आपूर्तिमा भएको झट्काको कारणले गर्दा कमी कमजोरी एक्कासी। भोलि नेपाल बन्द होला भने आज बेलुका तरकारीको भाउ सोही साध्य हुँदैन। हेर्नुहोस् तरकारीको चाहिँ मूल्य चाहिँ सागसब्जीको मूल्य चाहिँ एकदम हाई हुन्छ, म्याक्सिमम। त्यो चाहिँ के हो त सप्लाईमा आपूर्तिमा हुने असहज परिस्थितिहरू, कहिले बन्द भयो, हडताल आदि, अस्थिरता हो, आन्दोलन भयो, बन्द, यिनीहरू चाहिँ आदि कारणले वस्तु र सेवाको आपूर्तिमा असहज परिस्थितिको सिर्जना भई मूल्य स्तरमा वृद्धि हुन्छ है। यी चाहिँ हाम्रो के का कारणहरू भयो। अघि चाहिँ केमा हेर्नुहोस्, मागद्वारा प्रेरित मुद्रास्फीतिका कारणहरू के लेख्यौँ त हामीले। नम्बर 1 मा करको दरमा कमी आयो भने कर कमी हुने बित्तिकै डिस्पोजल इन्कम बढ्छ, खर्च गर्ने इन्कम बढ्छ, त्यसले गर्दा कन्जम्सन डिमान्ड बढ्छ, एग्रिगेट डिमान्ड बढ्छ, मूल्य बढ्छ। डिमान्ड पुल इन्फ्लेसनमा अघि है फेरि। अब अर्को अघिकै पोइन्ट के पढ्यो, सरकारी खर्चमा वृद्धि भयो, सरकारले गभर्नमेन्ट एक्सपेन्डिचरमा वृद्धि भयो भने इन्कम लेभलमा वृद्धि हुन्छ र त्यसले डिमान्ड बढ्छ र मूल्य बढाउँछ। अर्को चाहिँ बजारमा मुद्राको आपूर्ति सप्लाई बढ्यो भने, मनी सप्लाई बढ्यो भने के हुन्छ, तपाईँहरू खल्तीमा पैसा धेरै भयो भने अनि डिमान्ड बढ्छ। हेर्नुहोस् तपाईँहरू खल्तीमा पैसा धेरै भयो भने अब डिमान्ड बढ्छ, डिमान्ड बढ्यो भने घट्ने फेरि के हो त, बढ्ने के हो त, मूल्य स्तरमा वृद्धि हुन। जनसङ्ख्या वृद्धि भयो, काठमाडौँमा किन मूल्य स्तरमा वृद्धि भयो भने काठमाडौँको डिमान्ड धेरै भयो, जनसङ्ख्या वृद्धि भयो। सबै 75 जिल्लाबाट अनि 75 जिल्ला प्लस अरू संसार सबै कन्ट्रीहरूबाट सबैलाई आउने भनेको कहाँ त काठमाडौँमा चाहिँ के भयो त, डिमान्ड बढ्यो। काठमाडौँको डिमान्ड बढ्ने बित्तिकै यहाँ रेन्ट अफ द हाउसमा वृद्धि भयो, खाना कन्जम्सनमा, तरकारीहरूमा सबैमा मूल्य वृद्धि हुनुको कारण के हो भने जनसङ्ख्या वृद्धिको कारणले, मनी सप्लाईमा वृद्धि भएको कारणले गर्दाखेरि पैसा धेरै भयो भने है, अनि सरकारी खर्चमा वृद्धि भयो भने, त्यस्तै के लेख्यो लियौँ अघि हामीले। अनि अर्को चाहिँ के इन्भेस्टमेन्टमा वृद्धि भयो भने, लगानीमा पनि वृद्धि भयो भने इन्कम लेभल बढ्छ है। यी कारणहरूले ट्याक्स रेट घट्यो भने इन्कम लेभल बढ्यो भने। अनि त्यस्तै गरेर के लेख्यो हामीले, कस्ट पुश इन्फ्लेसन और कस्ट पुश डिमान्ड पुल इन्फ्लेसन कसो भने किन्सेन थ्योरीको भने, डिमान्ड पुल इन्फ्लेसन किन्सेन थ्योरी हो भने सप्लाई साइड इन्फ्लेसन क्लासिकल हो, अर्थात् शास्त्रीय अर्थशास्त्रले दिएका भ्यूहरू, शास्त्रीय अर्थशास्त्रका विचारमा है यो चाहिँ सप्लाई साइड इन्फ्लेसन हो, कस्ट पुश इन्फ्लेसन हो भने किन्सोको विचारमा डिमान्ड पुल इन्फ्लेसन। अगाडिको पढेको हाम्रो डिमान्ड मागद्वारा प्रेरित मुद्रास्फीति, अर्को चाहिँ के भयो हाम्रो लागतद्वारा प्रेरित मुद्रास्फीति वा आपूर्ति पक्षद्वारा निर्देशित और द्वारा प्रेरित मुद्रास्फीति भने के भन्यो। डिमान्ड पुल इन्फ्लेसनमा एग्रिगेट डिमान्ड, एग्रिगेट सप्लाई, फुल इम्प्लोइमेन्ट पछि, पूर्ण रोजगारीको अवस्था पछि डिमान्डमा वृद्धि भयो भने डिमान्डमा इन्क्रिज भयो भने मूल्यमा वृद्धि हुन्छ भने यो सप्लाई साइड इन्फ्लेसनमा आपूर्तिद्वारा झट्का त्यो चाहिँ कस्ट पुश लागतद्वारा प्रेरित मुद्रास्फीतिमा एग्रिगेट डिमान्ड, एग्रिगेट सप्लाई भएको अवस्थाबाट सप्लाई घट्यो भने, डिमान्ड सेम छ, सप्लाई घट्यो भने, सप्लाईमा आपूर्तिमा असहज परिस्थितिको कारणले गर्दाखेरि भएको मूल्य स्तरमा वृद्धिलाई के भन्छ हामी सप्लाई साइड इन्फ्लेसन। सप्लाई साइड इन्फ्लेसन यसलाई के भनिन्छ हाम्रो सप्लाई साइड इन्फ्लेसन भनिन्छ। सप्लाई साइड इन्फ्लेसन है, आपूर्तिमा भएको असहज परिस्थितिको कारणले गर्दाखेरि, आपूर्तिमा भएको असहज परिस्थितिको कारणले गर्दाखेरि र पूर्ण रोजगारीको अवस्थापछि, पूर्ण रोजगारीको अवस्थापछि है, पूर्ण रोजगारीको अवस्थापछि पूर्ण रोजगारीको अवस्थापछि है, फुल इम्प्लोइमेन्ट पछि हैन, पूर्ण रोजगारीको अवस्थापछि है, पूर्ण रोजगारीको अवस्थापछि एकातिर डिमान्ड बढेर अर्कोतिर सप्लाई घटेर, डिमान्ड पुलमा डिमान्ड बढेर सप्लाई साइडमा सप्लाई के भएर
कमी भएर आपूर्तिमा असहज परिस्थिति भएर हुने मुद्रास्फीतिलाई के भन्छ हामी आपूर्ति अर्थात् तपाईँको सप्लाई साइड लागतद्वारा प्रेरित मुद्रास्फीति। यसमा कारणहरू के हो? नम्बर 1 मा ज्यालाद्वारा प्रेरित भयो 1, अर्को चाहिँ के भयो नाफाद्वारा प्रेरित भयो, अर्को चाहिँ आपूर्तिमा झट्का भयो। पोइन्ट हो है, पोइन्ट याद हुनु पहिले त हामी के भन्यो ज्यालाद्वारा 1, अर्को चाहिँ के भन्यो प्रॉफिटद्वारा प्रेरित भयो, अर्को चाहिँ के त आपूर्तिमा झट्का अर्थात् कहिलेकाहीँ प्राकृतिक विपत्ति नेचुरल डिजास्टर भूकम्प बाढी पहिरो गयो भने राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि सप्लाईमा भएको आपूर्तिको असहज परिस्थितिको कारणले गर्दाखेरि वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुन्छ भने वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुन्छ भने सप्लाईमा भएको असहज परिस्थितिको कारण अघि चाहिँ के त फुल इम्प्लोइमेन्ट पछि सप्लाईमा कमी र अर्को चाहिँ डिमान्ड पुलमा के भन्यो फुल इम्प्लोइमेन्ट पूर्ण रोजगारी अवस्था पछि मागमा भएको वृद्धिको कारणले गर्दाखेरि वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुन्छ है। वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुन्छ, वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुन्छ है। के भन्यो मागद्वारा प्रेरित र मागद्वारा प्रेरित मुद्रास्फीति। पोइन्ट यति थोर कहाँबाट लेख्नु भएका पोइन्ट सकियो त कहाँबाट लेख्नु थप्ने कुरा भएन नभएको कुरा होइन। रेपिकले निरौलाले सर इक्जाम यति पोइन्ट लेख्दा हुन्छ अनि कति पोइन्ट लेख्ने कहाँबाट लेख्ने भएका पोइन्ट सकिसकेको कहाँ लेख्ने सबै पोइन्ट 3 पोइन्ट है इक्जाममै लेख्ने त हो नि पोइन्ट होइन र भएका पोइन्ट सबै लेखाइसकेपछि पोइन्ट त धेरै थोरै भन्ने कुरा भयो है। यो लेख्ने यी चाहिँ हाम्रो आपूर्तिद्वारा प्रेरित मुद्रास्फीति। अर्को चाहिँ के भने अरे यो चाहिँ लागतद्वारा प्रेरित र अर्को चाहिँ मागद्वारा प्रेरित मुद्रास्फीति हो। लागतद्वारा प्रेरित मुद्रास्फीति र अर्को चाहिँ के भने हाले मागद्वारा प्रेरित मुद्रास्फीति। मागमा वृद्धि भने पूर्ण रोजगारीको अवस्थापछि मागमा वृद्धि र पूर्ण रोजगारीको अवस्थापछि सप्लाईमा आपूर्तिमा असर पर्छ। बुझ्ने तरिका के रहेछ हाम्रो एग्रिगेट डिमान्ड एडी इज कल्ड एएस पूर्ण रोजगारी हो। यो अवस्थापछि डिमान्डमा वृद्धि भइदियो यी सप्लाई सेम रह्यो भने मागद्वारा प्रेरित भयो भने एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाई बराबर छ र यसमा चाहिँ के भयो डिमान्ड सेम र सप्लाई वृद्धि भयो भने सही के भने यो मागद्वारा प्रेरित भयो यो आपूर्तिद्वारा भयो। पत्ता लगाउने तरिका है के भयो एडी इज कल्ड एएस पूर्ण रोजगारी अवस्थामा मागमा वृद्धि भयो भने डिमान्डमा वृद्धि भयो भने डिमान्डमा सप्लाई सेम डिमान्डमा पूर्ण रोजगारी मागमा भयो वृद्धि मागद्वारा प्रेरित र एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाई बराबर अवस्थामा डिमान्ड सेम तर आपूर्तिमा चाहिँ असहज परिस्थिति आपूर्तिमा कमी है। आपूर्तिमा भएको कमीको कारणले गर्दाखेरि है आपूर्तिमा भएको कमीको कारणले गर्दाखेरि है आपूर्तिमा भएको असहज परिस्थितिको कारणले गर्दाखेरि मूल्य तथा वस्तु तथा सेवाको मा असहज परिस्थिति भने एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाई डिमान्ड सप्लाई यो चाहिँ हाम्रो मागद्वारा प्रेरित र आपूर्तिद्वारा प्रेरित मुद्रास्फीतिहरू भयो है। मागद्वारा प्रेरित र आपूर्तिद्वारा प्रेरित मुद्रास्फीतिहरू भयो। मागद्वारा प्रेरित मुद्रास्फीति र अर्को चाहिँ के भने हाले लागतद्वारा प्रेरित मुद्रास्फीति। कन्सेप्टमा हेर्नुहोस् है के भने हाले यो किन्सेन इन्फ्लेसन हो। यो चाहिँ किन्सको यो क्लासिकल इन्फ्लेसन भयो है। यो किन्सले भनेको कुरा हो क्लासिकल अर्थशास्त्रले भनेको कुरा हो शास्त्रीय अर्थशास्त्रले भनेको कुरा हो शास्त्रीय अर्थशास्त्रले भनेका कुराहरू के भने हेर्नुहोस् है शास्त्रीय अर्थशास्त्रले भनेको कुराहरू मागद्वारा प्रेरित मुद्रास्फीति लागतद्वारा प्रेरित मुद्रास्फीति मागद्वारा प्रेरित मुद्रास्फीति लागतद्वारा प्रेरित मुद्रास्फीति है। मागद्वारा प्रेरित मुद्रास्फीति र लागतद्वारा प्रेरित मुद्रास्फीति है। लागतद्वारा प्रेरित मुद्रास्फीति र के त आपूर्तिद्वारा प्रेरित मुद्रास्फीति है। लागतद्वारा र मागद्वारा ल अब आजलाई यति गरे। हिजो क्लास लिनु भएको थिएन क्या विष्णु भाइ हिजो क्लास लिनु भएको थिएन र हिजै यो कुराको छलफल सकाइसकेको थियो। यही कुराको छलफल हिजै सकिसकेको थियो। 10 चोटि कमेन्ट कसरी हुन्छ यो कुराको छलफल हिजै भइसकेको थियो है। अहिले एउटै होइन कज एन्ड इफेक्ट आधारमा भनेको थियो कारण र त्यसका प्रकारको आधारमा सरी कज एन्ड इफेक्ट आधारमा त्यसको असरको कारण र त्यसको प्रभावको आधारमा इन्फ्लेसन 2 टाइप्स भनेको थियो है। इन्फ्लेसन 2 टाइप्स भनेको थियो कजेज एन्ड के त हाम्रो कन्सिक्वेन्सेसको आधारमा परिणाम र त्यसको कारण र त्यसको प्रभाव आधारमा 2 प्रकार भने अरु इन्फ्लेसन त सो मेनी टाइप्सहरु धेरै प्रकारका हुन्छ इन्फ्लेसन कजेज एन्ड इफेक्ट एन्ड कजेजको आधारमा बाँकी चाहिँ हामी गरौँला ल। आज यति गरौँ। मेरो टेलिग्राम छैन है
मेरो टेलिग्राम छैन। ल आजलाई यति गरौँ, मेरो कलेज क्लास छ, बाँकी भोलि पर्छ रेगुलर हुन्छ, चिन्ता नगर्नुहोस्। क्लास इङ्ग्लिसवाला कसले कमेन्ट गर्नु भएको थियो है, इङ्ग्लिसमा भइहाल्छ, भइरहेछ त, कमेन्ट गर्नु जरुरी छैन, भोलि गर्छु, इङ्ग्लिसमा गर्छु, अर्को टाइप्स पढ्छु है। ल आज यति गरे, बाई भोलि गरौँ ल है। ल यति पढाएर पढ्नुहोस् है, पहिले लेखी पढ्नुहोस्, लेखी पढ्नु, धेरै एक्सपेक्ट नगर्नुहोस्, के गरौँला, यति लेखाएको याद गर्नुहोस् है। ल अब है, थ्याङ्क यू, ल थ्याङ्क सबैलाई है, हस् ल। नेपालमै पहिलो पटक विगत 4 वर्षदेखि अनलाइनबाट विभिन्न तयारी कक्षा सञ्चालन गर्दै आइरहेको इन्स्टिट्युट हो स्मार्ट जीके अनलाइन।